माननीय श्री भीमबहादुर रावल, समय 6 मिनेट। यसपछि माननीय श्री प्रकाशमान सिंह। सम्माननीय सभामुख महोदय, हाम्रो देशको सुदूरपश्चिम प्रदेशको कञ्चन दार्चुला जिल्लाको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र सबै सुगौली सन्धि र त्यसपछिका सबै अभिलेखहरू, दस्तावेज, पत्राचार र व्यवहारबाट नेपालको भूमि रहेको कुरा प्रष्ट छ। म यो सम्मानित सदनलाई 2056 सालको एउटा स्मरण पनि गराउन चाहन्छु। 2056 सालसम्म लिपुलेक र सीतापुल भन्ने ठाउँमा त दक्षिणतिर र उत्तरतिर नेपालको प्रहरी चौकी नै थियो। त्यसपछि जब नेपाल द्वन्द्वमा जानुपर्ने अवस्था आयो, त्यसपछि मात्रै ती चौकीहरू त्यहाँबाट विस्थापित भएका हुन्। र अहिले यो छोटो समयमा कुन कुन दस्तावेज, कुन कुन अभिलेख, कुन कुन तथ्यले नेपालको त्यो कसरी भूमि हो भन्नेतर्फ प्रवेश गर्न सम्भव छैन। म यति मात्र भन्न चाहन्छु, यो नेपालको भूमि जो भारतले अतिक्रमण गरेको छ, त्यो अतिक्रमणलाई नक्सामा अङ्कित गरेर सबभन्दा पहिले दुई असल छिमेकीको सम्बन्धमा समस्या उत्पन्न गर्ने काम भारतले नै गरेको, नेपालले त्यो काम गरेको होइन। नक्सा पहिले प्रकाशित गर्ने काम पनि नेपालले गरेको होइन। र त्यसपछि पनि नेपाल सरकारको तर्फबाट बारम्बार भारतीय पक्षसँग जुन सचिव स्तरीय वार्ता गर्ने भन्ने पहिले सहमति भएको थियो, त्यो कुरालाई स्मरण गराउँदै वार्ताको लागि आग्रह भएको छ, अनुरोध भएको छ। तर एउटा असल छिमेकी तथ्यको आधारमा वार्ताबाट समस्या समाधान गर्ने आशय मनसायका साथ सक्रियता नदेखाएको पनि भारतले नै हो। यो पनि हामीले हेक्का राख्नुपर्ने कुरा छ। त्यसको साथसाथै यो आज जुन हामीले नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको नक्सालाई हाम्रो आफ्नो भूमि अङ्कित गरेर त्यसलाई प्रकाशित गर्ने कुरा यहाँ प्रस्तावको रूपमा आएको छ। यो प्रस्ताव नेपाली जनताको देशभक्तिपूर्ण भावनाको अभिव्यक्ति हो र यो सबै वर्ग, जाति, लिङ्ग, समुदाय र क्षेत्रका जनताको साझा आकाङ्क्षा हो। मानिसहरूका वेशभूषा फरक हुन सक्दछन्, भाषा फरक हुन सक्दछन्, हिमालमा बस्न सक्छन् कोही तराई मधेसमा, कोही पूर्व, कोही पश्चिम। जबसम्म राजनीतिक दल, पार्टी र व्यक्तिले देशको सर्वोपरि हितको लागि काम गरिरहन्छ, ती सबै देशभक्त हुन्छन्। ती व्यक्तिहरू मात्रै, त्यति बेला त्यस्तो व्यक्तिहरूमाथि मात्रै प्रश्न उत्पन्न हुन्छ जसले नेपालको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता, अखण्डता, स्वाभिमानलाई स्थापित गर्ने कुरालाई कुनै प्रस्ताव ल्याएर त्यसप्रति भ्रम सिर्जना गर्नु खोज्छ कसैले त्यसको विरोध गर्छ। त्यस्तो प्रति मात्रै नेपाली देशभक्त जनताहरूले प्रश्न उठाउने गरेका छन्। त्यसकारण यहाँ भाषा, वेशभूषा, को व्यक्ति कुन क्षेत्रमा बस्छ, कसले कुन राजनीतिक दल अनुसरण गरेको छ भन्ने प्रश्न होइन। त्यसमा मलाई लाग्छ सम्पूर्ण देशभक्त नेपालीहरू एकदमै प्रष्ट छन् र मैले जुन पार्टीको प्रतिनिधित्व गर्छु, मेरो पार्टी त्यसमा स्पष्ट छ। त्यसमा कुनै पनि विभेद र अन्यथा विचार हुन सक्दैन। हामीले जुन प्रकारले अहिलेसम्म हाम्रो सिमानाको रक्षाको कुरालाई अगाडि बढाएका छौँ, यो अन्तर्राष्ट्रिय कानुन पनि सम्मत छ। हामीलाई थाहा छ अहिले भर्खरै केही समय अगाडि हाम्रो 10 गजा क्षेत्रमा, सिमानामा हाम्रा प्रहरीमाथि आक्रमण भएको छ। कहिले हाम्रो नेपालका बासिन्दामाथि कञ्चनपुर जिल्लामा जानुहोस् या अरू कुनै जिल्लामा हामीले देखेका छौँ, त्यहाँ बाहिरबाट सुरक्षाकर्मी आएर हाम्रो नागरिकमाथि आक्रमण भएको छ। हामीले त्यस्तो कुरा मात्रै अन्तर्राष्ट्रिय कानुन सम्मत भएन, असल छिमेकीको नीति अनुरूप भएन हामीले भनेका छौँ। आफ्नो देशको भूभागलाई जसरी भारत या अरू मुलुकहरूले सुरक्षा गर्न तत्परता देखाउँछ, त्यसको लागि उसले पहल गर्छ, प्रयत्न गर्छ। हामीले गर्दा पनि हाम्रा सबै मित्रहरूले, विशेष गरी भारतसँगको यो प्रसङ्ग आएको हुनाले भारत सरकार र भारतीय जनताले पनि सकारात्मक रूपमा लिनुपर्दछ। प्रत्येक देशले आफ्नो राष्ट्रिय सुरक्षा, राष्ट्रिय हितको लागि जब उसले आफूले काम गर्दा आफ्नो कानुन, आफ्नो संविधान र आफ्ना अन्य सरकारी दस्तावेजहरूमा तदनुकूल परिवर्तन गर्छ, त्यहाँ स्थापित गर्छ भने नेपालले पनि त्यो गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्दछ। आज हामीले जुन हाम्रो संविधानको, नेपालको संविधानको अनुसूची 3 मा
लिम्पियाधुरा, कालापानी, लिपु लेकलाई समेत समावेश गरेर हामीले अब यसमा संशोधन गर्दैछौँ र यी सबै कुरालाई त्यहाँ समाहित गर्दैछौँ। नक्सामा हामीले यो राख्ने कुराको राजनीतिक महत्त्व छ र यसले आजको हाम्रो पुस्ता र भोलि आउने पुस्तालाई पनि आफ्नो भौगोलिक अखण्डताको लागि दृढतापूर्वक अग्रसर हुने एउटा फराकिलो मार्ग प्रशस्त गरेको छ। यसको लागि म नेपाल कम्युनिस्ट पार्टी जसको म प्रतिनिधित्व जुन पार्टीको म प्रतिनिधित्व गर्दछु र त्यो पार्टीले नेतृत्व गरेको सरकार, म दुईटैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले निरन्तर नेपालको सार्वभौमसत्ता, स्वतन्त्र, अखण्डताको रक्षाको लागि नेपाली जनताले उठाएको आवाजलाई हामीले स्वागत गरेका छौँ। हामीले हाम्रो पार्टीको तर्फबाट, त्यो पार्टीले नेतृत्व गरेको सरकारको तर्फबाट हामीले धन्यवाद दिएका छौँ। आज जसरी सबै राजनीतिक दलहरूको तर्फबाट हाम्रो भौगोलिक अखण्डताको रक्षाको लागि एक आवाज अभिव्यक्त भएको छ, यो हाम्रो राष्ट्रिय आवाज हो र यो राष्ट्रिय आवाजप्रति म व्यक्तिगत रूपमा पनि गौरव महसुस गर्दछु। मलाई लाग्दछ आज देशभरिका प्रत्येक देशभक्त नेपालीहरू गौरवान्वित भएको हुनुपर्दछ। तर हाम्रो अगाडि चुनौती पनि छन्। हामीले नक्सामा हाम्रो भूभागलाई अङ्कित त गऱ्यौँ, तर त्यसलाई हामीले व्यवहारिक रूपमा प्राप्त गर्नको लागि त्यहाँ हाम्रो प्रशासनिक सबै गतिविधिहरू अगाडि बढाउनुको लागि त्यहाँ रहेका भारतीय फौजलाई तुरुन्तै फिर्ता पठाउनुको लागि हामीले आगामी दिनमा कूटनीतिक कुशलता, पहल कदमी, राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्नेछ। हामीले यस सन्दर्भमा हाम्रा अन्तर्राष्ट्रिय मित्रहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सबैसँग हाम्रो देशको भावना, हाम्रो राष्ट्रको अखण्डताको लागि हामीले कुन तथ्यको आधारमा, कुन प्रमाणको आधारमा, कुन अभिलेखको आधारमा यी पाइला चालेका छौँ भन्ने कुरालाई बुझाउने गरी, प्रष्ट पार्ने गरी हामीले पाइला पनि चाल्नु पर्दछ। मलाई विश्वास छ नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारले त्यो दिशातर्फ प्रभावकारी पाइला चाल्नेछ। निसन्देह नै त्यो सरकारको पछाडि आम देशभक्त नेपाली जनताहरूको सहयोग, साथ र समर्थन रहनेछ। यही सहयोग, साथ र समर्थनको बलमा हामी अगाडि बढ्नेछौँ। कोही कोही मान्छेहरू भन्छन् हामी सानो देश छौँ, ठुल्ठुला शक्ति देशहरू छन्, के भय, डर त त्रास त उत्पन्न हुँदैन? हामीभन्दा धेरै भूगोलको दृष्टिकोणले, जनसङ्ख्याको दृष्टिकोणले साना देशहरूले कूटनीतिक दृष्टिकोणबाट, सुरक्षाको दृष्टिकोणबाट र अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्ने दृष्टिकोणबाट आफ्नो सार्वभौमसत्ताको रक्षा मात्र होइन, ठुला ठुला शक्तिशाली मुलुकहरूलाई घुँडा टेकाएको पनि विश्व इतिहास छ। यसको अर्थ मैले हामी कसैलाई घुँडा टेकाउन जाउँ भनेको होइन। आफ्नो मातृभूमिको रक्षाको लागि जसरी यो सम्मानित सदनमा हाम्रो सम्पूर्ण नेपाली जनताको देशभक्तिपूर्ण आवाज एक स्वर, एक शक्ति भएर यहाँ प्रतिबिम्बित भएको छ, आगामी दिनमा पनि यही विश्वासका साथ चाहे टेबलमा वार्ता गर्दा होस्, चाहे हामीले भोलि व्यवहारमा त्यो ठाउँमा काम गर्दा होस्, अगाडि बढ्नुपर्छ। र त्यो आत्मविश्वास र त्यो तथ्य अभिलेखको आधारमा अगाडि बढ्ने हाम्रो कामले निसन्देह नै हाम्रो अतिक्रमणमा परेको हाम्रो मातृभूमिको हिस्सालाई हामी पूर्ण रूपमा आफ्नो सार्वभौमसत्तालाई व्यावहारिक रूपमा ल्याइ छोड्नेछौँ। यस प्रसङ्गमा हामीले हाम्रो सम्पूर्ण सिमानालाई सुरक्षा गर्नेतर्फ पनि सोच्नुपर्छ। सुस्ताको प्रसङ्ग छ, इलामको सन्दकपुरमा जानुहोस् त्यसको प्रसङ्ग छ, कञ्चनपुरको प्यारातालमा जानुहोस् त्यसको प्रसङ्ग छ, अनेकौँ प्रसङ्गहरू छन्। यहाँ सबै कुराहरू अहिले उल्लेख गर्न सम्भव छैन। यो यस्तो उपयुक्त बेला हो जहाँ हाम्रो भौगोलिक अखण्डताको रक्षाको राष्ट्रिय चेतना जागृत भएको छ। हामी एक मत भएका छौँ। यस्तो बेलामा असल छिमेकीसँग हाम्रो कुनै पनि मतभेद नहोस्, विवाद नहोस्, हामी सुमधुर सम्बन्ध कायम गरौँ। हामी उचाइमा सम्बन्ध गयो, विशाल भयो भन्छौँ, त्यो व्यवहारमा प्रमाणित हुनुपर्दछ। जब हाम्रा कुनै पनि छिमेकीले या हाम्रो कुनै पनि मित्र राष्ट्रले अब हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वाधीनता, हाम्रो आत्मनिर्णयको अधिकारमा कुनै पनि प्रकारको हस्तक्षेप गर्दैनन्, त्यसमा सौहार्दपूर्ण व्यवहार गर्छन्, हाम्रो भूमिको सम्मान गर्छन्, हाम्रो आत्मनिर्णयको अधिकारको सम्मान गर्छन्, हाम्रो स्वतन्त्रताको सम्मान गर्छन्, अनि हामी ढुक्क हुनेछौँ। साँच्चीकै हाम्रो सम्बन्ध सुमधुर भएछ, साँच्चीकै त्यो उचाइमा पुगेछ। अन्यथा हामीले सचेत भएर ती अगाडिका समस्याहरू कुन रूपका छन्, कुन गहिराइका छन्, हामीले राम्ररी सोच्नु पर्दछ र राम्ररी बुझ्नु पर्दछ। र अब मलाई समय आए जस्तो लाग्छ। एक त कोरोना विषाणुको सङ्क्रमणको कारणले गर्दा पनि
चाहे भारत होस् चाहे अरू देशहरू हुन्, सबैले आफ्ना सीमा सुरक्षाको कुरालाई धेरै महत्त्व दिएका छन्। हामी एउटा स्वतन्त्र देश हौँ। 1950 को सन्धिमा कहीँ पनि नेपालको सीमा अन्तर्राष्ट्रिय कानुनबाट नियमन हुने छैन भनेर कहीँ पनि लेखेको छैन। हामी त्यो कुरालाई पनि सम्झौँ। त्यसकारण अब अन्तर्राष्ट्रिय कानुनबाट हाम्रो सम्पूर्ण सीमालाई नियमन गर्नुपर्दछ। म आफू गृहमन्त्री हुँदाखेरिको मलाई एउटा स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय। म त्यसपछि मेरो कुरालाई समाप्त पनि गर्न गइरहेको छु। त्यो बेलामा भारतीय पक्षले मैले स्वयं वार्तामा जाँदा भनेको मलाई स्मरण छ, यो हाम्रो सिमाना जुन अन्तर्राष्ट्रिय कानुनबाट नियमन भएको छैन त्यो कारणले तस्करी बढेको छ, यहाँ कतिपय सिमानामा अपराधहरू हुने गरेका छन् भन्ने कुरा उहाँहरूले भन्नुभएको थियो। मैले जवाबमा भनेको थिएँ त्यसो भए हामी हेर्दा उस्तै छौँ, हामी अनुहार पनि चिन्न गाह्रो छ। त्यसकारण महोदय त्यसो भए हामी अन्तर्राष्ट्रिय कानुनअनुसार नियमन गरौँ। त्यसपछि कुरा मोडियो। अहिलेको यो उपयुक्त बेला हो। त्यसकारण समग्रतामा दुई देशको बिचको सम्बन्धलाई समस्या रहित बनाउनको लागि पनि अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो सीमा नियमन गर्ने बेला आएको छ। हामी यसतर्फ पनि सोच्नको लागि म सम्बन्धित पक्षसँग विशेष आग्रह गर्न चाहन्छु। हो, जनता पनि राष्ट्रियता हो, त्यसमा कुनै शङ्का छैन। हामी तर भूमि पनि राष्ट्रियता हो। भूमिमा टेक्ने ठाउँ छैन, हाम्रा खुट्टा राख्ने ठाउँ छैन भने हामी शून्यमा तैरिन सक्दैनौँ। त्यसकारण जाँदै मलाई कवि माधव घिमिरेको एउटा कविताको सम्झना हुन्छ। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। धन्यवाद। मान्य श्री प्रकाशमान सिंह, मान्यजीको समय 3 मिनट रहेको छ र यसपछि मान्य श्री पम्फा भुसाल। सभामुख महोदय, नेपालको संविधान यो जुन दोस्रो संशोधन विधेयक 2077 माथिको दफामा यो चाहिँ छलफलमा भाग लिइरहेको छु। सभामुख महोदय, सुरुमै नै यो चाहिँ जुन यो छलफलको क्रम सकिसकेपछि यो चाहिँ जुन पारित गरियोस् भनेर चाहिँ जुन प्रस्ताव आउँदाखेरि नेपाली कांग्रेसको चाहिँ केन्द्रीय कार्य समितिले पनि निर्णय गरेको छ र नेपाली कांग्रेसको संसदीय दलले पनि यो चाहिँ प्रस्ताव आउँदाखेरि सर्वसम्मतबाट चाहिँ त्यसको पक्षमा चाहिँ मतदान दिनको लागि यो चाहिँ निर्देश गरिसकेको कारणले गर्दाखेरि म सभामुख महोदय मार्फत एउटा यो चाहिँ जुन राष्ट्रियताको यो चाहिँ जुन सवालमा, यो सार्वभौम सत्ताको सवालमा र भौगोलिक अखण्डताको सवालमा नेपाली कांग्रेस जहिले पनि जस्तो सुकै चाहिँ परिस्थितिमा पनि त्यसमा चाहिँ तलमाथि नगरिकन अडेग भएर बसेको इतिहासबाट चाहिँ त्यो चाहिँ प्रमाणित गरिसकेको छ भन्ने कुरा म यहाँ सभामुख महोदय मार्फत भन्न चाहिँ चाहन्छु। यो खास गरेर यो चाहिँ जुन लिम्पियाधुरा, कालापानी र चाहिँ यो चाहिँ जुन लिपुलेखको यो जुन भूभाग हो, जुन जमिन हो, त्यो नेपालकै थियो। किन भन्दाखेरि 1816 को मार्च 4 मा चाहिँ भएको चाहिँ जुन सुगौली सन्धि अनुसार पनि लिम्पियाधुराबाट बगेको नदीलाई काली नदी भनेर चाहिँ भनिएको छ र त्यो काली नदीको चाहिँ पूर्वतिर नेपाल पर्छ र पश्चिमतिर चाहिँ भारत यो चाहिँ इन्डिया पर्छ भन्ने कुरा त्यसमा स्पष्टसँग चाहिँ उल्लेख गरेकै कारणले गर्दाखेरि पनि अब विभिन्न कालखण्डमा जस्तै कि अब 32 सालमा र यो 36 देखि 38 सालमा जुन नक्साहरू चाहिँ बनाउँदाखेरि अब चाहिँ जुन एउटा चाहिँ भनौँ न तत्कालीन अब सरकारले चाहिँ गर्नुपर्ने काममा चाहिँ कमी भएकोलाई अब अहिले आएर चाहिँ यो आजको दिनमा हामीले चाहिँ एउटा ऐतिहासिक यो चाहिँ निर्णय र चाहिँ सहमतिकै आधारबाट यो चाहिँ कुरा फेरि एउटा सन्देश के हो त भन्दाखेरि यी राष्ट्रियताका सवालमा मात्र नभइकन अब चाहिँ नेपालका हरेक नेपालीले यो चाहिँ जुन भनौँ न चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ सहमतिको आधारमा चाहिँ आन्दोलन गर्ने र चाहिँ प्राप्त गरेका अधिकारहरूलाई पनि संस्थागत गर्नुको लागि पनि सहमतिबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सन्देश
आम नेपाली जनताले चाहिँ चाहेको कुराले पनि सबै दलहरूले चाहिँ त्यसमा चाहिँ मनन गर्नुपर्छ भन्ने यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, यो चाहिँ विभिन्न यो चाहिँ जुन सर्वे अफ इन्डियाबाट चाहिँ प्रकाशित गरेको यो चाहिँ जुन नक्साहरू चाहिँ छन्, ती नक्साहरूमा पनि सधैँ चाहे त्यो चाहिँ 1827कै किन नहोस्, 1856कै किन नहोस्, या चाहिँ 1947मा यो 7औं संस्करण जुन कि यो चाहिँ ब्रिटिस पिरियडको चाहिँ अन्तिम नक्सा चाहिँ प्रकाशित गर्दाखेरि पनि यो लिम्पियाधुराबाट चाहिँ बगेको नदीलाई नै काली नदी भनेको कारणले गर्दाखेरि यो चाहिँ जमिन भूभाग चाहिँ नेपालकै हो भन्ने चाहिँ कुरा यो आजको चाहिँ जुन यो संशोधन भइसकेपछि पनि यसले चाहिँ अझै यसलाई चाहिँ बल यसले चाहिँ मिल्छ र चाहिँ हाम्रो चाहिँ छिमेकी मुलुकसँग एउटा चाहिँ मेच्योरिटीका साथ एउटा चाहिँ परिपक्व तवरले यो चाहिँ वार्ताको माध्यमबाट आफ्नो चाहिँ कुराहरू चाहिँ हामीले चाहिँ राखेर यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा म सभामुख महोदय मार्फत फेरि पनि आजको यो दिनमा नेपाली कङ्ग्रेसको तर्फबाट हामी सबैले यसको चाहिँ पक्षमा चाहिँ हामी चाहिँ मतदान गरिरहेका छौँ र चाहिँ पछि पनि यो चाहिँ राष्ट्रियताको चाहिँ सवालमा नेपाली कङ्ग्रेस त्यसको चाहिँ गम्भीरतालाई चाहिँ बुझ्दै हामी चाहिँ जहिले पनि यो राष्ट्रियता राष्ट्रिय हितको सवालमा नेपाली जनताको पक्षमा सधैँ रहिरहनेछ भन्ने कुरा म यहाँ चाहिँ सभामुख महोदय मार्फत भन्दै मेरो आफ्नो कुरा यहाँ चाहिँ टुङ्ग्याउँछु। धन्यवाद। मान्य श्री पम्फा भुषाल, मान्यजीको समय 6 मिनट रहेको छ र यसपछि मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सभामुख महोदय, आज हामी एउटा ऐतिहासिक घडीमा उपस्थित भएका छौँ। हामी नेपालको राजनीतिक आन्दोलनमा लामो समयदेखि राष्ट्रिय स्वाधीनता र जनताको मुक्ति अर्थात् जनताको लोकतन्त्रको निम्ति लामो आन्दोलन गऱ्यौँ, हाम्रा पुर्खादेखि हामीसम्म आइपुग्दा। र आज हामी एउटा ऐतिहासिक अवसरमा छौँ। म सम्झिन्छु, हामीले जनताको अधिकार, जनताको लोकतन्त्रको कुरा गर्दा 2065 साल जेठ 15 गते यही हलमा हामी आफै सहभागी, हामी समेत सहभागी बनेर गणतन्त्रको घोषणा गर्दाखेरि एउटा जनताको लोकतन्त्र, जनताको गणतन्त्र प्राप्त गर्दा एउटा गौरवको अनुभूति भएको थियो। आज ठिक हामी राष्ट्रिय स्वाधीनताका धेरै विषयहरू छन्, कैयौँ विषय बाँकी छन्, हामीले हल गर्नुपर्ने छ। तर नेपालको आफ्नै सीमा, हामीले नाला पानीको युद्धमा हाम्रा पुर्खाहरू पराजित भएपछि भएको सुगौली सन्धिबाट खुम्चेको नेपालको जो एउटा सीमा थियो, लिम्पियाधुरा काली नदी पश्चिम नेपालले दावा गर्ने छैन भन्ने सुगौली सन्धिको धाराले सिङ्गो महाकाली हाम्रो हो भन्ने कुराको पुष्टि गर्ने जो एउटा ऐतिहासिक एउटा हाम्रो तथ्य प्रमाण हो, त्यसका आधारमा नेपालले उपभोग गरेको, नेपालले त्यसको अभ्यास गरिराखेको जमिन कालखण्डमा जाँदा अब त्यो चाहिँ फेरि भारतले लिएको, लिखितमा प्रमाण भेटिएको मलाई जानकारी छैन। तर 1965 को नेपाल चीन युद्धको बेला भारतले युद्धको समयलाई मागेर तात्कालिक शासकहरूले दिएको भनेर सुनिन्छ। परमार सरकारले खोजी गर्ला, 62 मा मात्रै आएर भारतीय सेना बस्दै क्रमशः त्यसलाई विस्तार गर्दै गर्दै धन्नै 650 भन्दा बढी स्क्वायर फिटको जमिन अहिले भारतले हडपेर बसेको एउटा जुन स्थिति थियो र पहिले नेपालको नक्सामा भएको 11-12 सालका पाठ्यपुस्तकमा हेर्दाखेरि पाठ्यपुस्तकमा देखिने, तर 30-32 सालबाट गएर हराएको, नक्सामा पनि हराएको जमिनलाई चाहिँ अहिले सरकारले प्रस्ताव गरेर संविधान संशोधन गरेर नेपालको नक्सा परिवर्तन गरेर संविधानको अनुसूचीमा नै राख्ने गरेर संविधानको जुन एउटा संशोधन गर्ने प्रस्ताव लिएर अब हामी पारित गर्दैछौँ। यो नेपालको राष्ट्रियताको हिसाबले चाहिँ आम नेपाली जनताका निम्ति चाहिँ एकदम गर्व र खुसीको अवसर हो। म पनि यसमा खुसी व्यक्त गर्न चाहन्छु। निश्चय नै यो कुरामा अहिले फेरि हाम्रो एउटा नयाँ, हामी नेपाली राजनीतिक उसमा मतलब समसामयिक स्थितिमा चाहिँ एउटा नयाँ हाम्रो मान्यता छ। खास गरेर पछिल्ला राजनीतिक आन्दोलनहरूमा राष्ट्रिय सहमति, चाहे सत्ता पक्ष होस् प्रतिपक्ष होस्, हाम्रो चाहिँ राजनीतिक सहमति सहकार्य गर्ने जो एउटा परम्परा छ
र विगतमा कैयौँ सन्दर्भमा ती पुरा भएका छन्। अहिले यति बेला आउँदा सिङ्गो जनता, संसदमा भएका सबै पार्टीहरू सरकारले लिएको संशोधन प्रस्तावमा ऐक्यबद्धता गर्ने जुन कुरा छ, यो एउटा इतिहासको गर्वपूर्ण अवसर हो र हामी सबैले त्यो भूमिका पुरा गरेका छौँ। र आज नेपाली जनता अत्यन्तै खुसी र हर्ष प्रकट गरिराखेका छन्। र अब यो अभिभारा पुरा गरिसकेपछि हामी आज संविधान संशोधन हुन्छ, अनुसूचीमा यो परिवर्तन हुन्छ, लोगोमा निशान छापमा परिवर्तन हुन्छ। तर अब भूगोल ल्याउने कुरा, जमिन ल्याउने कुरा जो सबैले सचेततापूर्वक सकारात्मक ढङ्गले उठाइराख्नु भएको छ, त्यतापट्टि लाग्नै पर्छ। त्यो हाम्रो हो। तथ्य प्रमाण सबैले पुष्टि हुन्छ। मैले आफूले व्यक्तिगत हिसाबले नै अध्ययन अनुसन्धान गर्दा नापी विभागका कैयौँमा भएका र केही अभियन्ताहरूले खोजेका प्रमाण हेर्दाखेरि 100% हाम्रो छ। अब यसको कार्यान्वयनमा पनि आजको जुन एउटा जनमत छ, होल जनमतको केन्द्रीकृत अभिव्यक्ति यो जनताको सङ्घीय संसद हो। यहाँ जुन ढङ्गको एक मना एकता भएको छ, सर्वसम्मत भएको छ, यो तागत र यो बलबाट अब फेरि हाम्रो जमिनको उपभोगमा ल्याउने कुरा र मेरा पूर्ववक्ता सांसदले बोले जस्तै अब हामी 21औं शताब्दीमा आइसक्यौँ। यो 21औं शताब्दीमा आउँदाखेरि अब खुला सीमा सायद हुन्न। हामीलाई कोरोनाले एउटा पाठ सिकाइदिएको छ। कोरोना त 2-4 महिनामा, 8-10 महिना, 1-8 वर्षमा जाला, तर नेपालको सार्वभौम स्वतन्त्रता, भौगोलिक अखण्डता कालान्तरसम्म रहनेछ। अब त्यसलाई व्यवस्थित गर्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नै पर्दछ। मैले समाचारमा सुने ठोरी गाउँपालिकाको एउटा वडा अध्यक्षले आफ्नो वडाको बजेट र 4 किलोमिटर आफ्नो नेपाल भारत बिचको सीमालाई चाहिँ उहाँले फलामे बार लाउनु भएको छ। यसलाई पनि हामीले जसरी जमिन फिर्ताका निम्ति अब दोस्रो कदम भनेको कूटनीतिक वार्ता संवाद हो। हामी तेस्रो चौथोमा जान नपरोस्, हामी कामना गर्न चाहन्छौँ। किनकि त्यसपछिको त्यो जमिन ल्याउने वार्ता प्रक्रियापछि अब सीमालाई नियमन गर्ने र दुई देशका जनतालाई सहज ढङ्गले आउन जान मिल्ने गरेर निश्चित नाकाहरू राखेर अनि अरू चाहिँ हामीले अब सीमालाई चाहिँ तारबार गर्ने कुरातिर जानै पर्दछ। र मलाई के विश्वास छ भने हामीले कसैको एक इन्च जमिन खोसेका छैनौँ। हामीले त हाम्रो ठुलो भूभाग गुमाएर बचाएको जमिन हो हाम्रो पुर्खाले। त्यो जमिनमा हामीले अपनत्व खोजेका छौँ र यसको सबभन्दा मर्म त हाम्रो छिमेकी राष्ट्र भारतले बुझ्न सक्दछ। 300 वर्ष जो ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट प्रवेश गरेको पछि ब्रिटिस साम्राज्यवादको 300 वर्षमा बसेको अझै त्यो पुस्ताका मान्छे भारतमा जिउँदैछन्। किनकि उनीहरू गएको केवल 76-77 वर्ष मात्रै भएको छ। मलाई लाग्छ ती मान्छे नै अझै छन् र तिनैका दोस्रो पुस्ता अहिले शासन सञ्चालनमा छन्। र राष्ट्रिय स्वाधीनताको कुरा, भौगोलिक अखण्डताको कुरा, स्वतन्त्रता र स्वाभिमानको कुरा र दुई देशीय सम्बन्धको समानताको कुरा हामीले भन्दा बढी भारतले बुझ्नुपर्छ। अहिले भर्खर यत्रो लकडाउनको बेला छ, भारत हामीले भन्दा बढी कोरोनाको सामना गरिराखेको छ। अहिले पाकिस्तानसित उसको सीमामा विवाद भइराखेको छ, चीनसित विवाद भएको छ र वार्ता गरिराखेको छ। मैले सुनेअनुसार 10-15 दिनका बिचमा पहिलो चरणको वार्ता सकेर दोस्रो वार्ता हुँदैछ। नेपालसित किन बहाना खोज्ने? कुनै प्रकारको बहाना नखोजियोस्। नेपाली जनताको यो एकता, यो राष्ट्रिय एकता र यो सुदृढ राष्ट्रिय एकतालाई चाहिँ बडो राम्रोसित मनन गरियोस् र सबै जनताले नेपाल सरकारलाई, अहिलेको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन अभिमत दिएको छ त्यो अभिमतलाई राम्रोसँग बुझोस्। त्यो तागतमा सरकारले वार्ता संवादबाट अब जमिन ल्याउने ऐतिहासिक प्रक्रियालाई पनि अगाडि बढाओस्। म शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। माननीय श्री ज्ञानेन्द्र बहादुर कार्की मान्यजीको समय 3 मिनट रहेको छ र यसपछि मान्य श्री गोकर्णराज विष्ट। सम्मान्य सभामुख महोदय, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमानसँग जोडिएको जुन यो प्रस्ताव आएको छ, यो प्रस्तावको
नेपाली काङ्ग्रेसले समर्थन गरेको छ र यो प्रस्तावलाई म हार्दिकतापूर्वक समर्थन गर्न चाहन्छु। आजको दिन ऐतिहासिक दिन छ। यो दिन नेपालको इतिहासमा चिरकालसम्म स्मरणीय रहोस्, त्यसका निमित्त त्यो सामर्थ्यता यो पुस्ताले राख्न सकोस् भन्ने म कामना पनि गर्न चाहन्छु। अहिले जुन अभूतपूर्व राष्ट्रिय एकता, यो विषयमा हाम्रो जो अतिक्रमित भूमि छ, यसको विषयमा जुन अभूतपूर्व राष्ट्रिय एकता छ, यो एकताको जगमा उठेर यो सरकारले उच्च राजनैतिक र कूटनैतिक माध्यमद्वारा यो अतिक्रमित भूमिलाई समय सीमा तोकेर नेपाली जनतालाई फिर्ता गर्ने सामर्थ्य राखोस्, त्यो सामर्थ्य राख्न सकोस् भन्ने कुराको म कामना गर्न चाहन्छु। र त्यो सामर्थ्य यो सरकारको नेतृत्व गर्ने केपी शर्मा ओलीले राख्नुहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। भारत र नेपालको सम्बन्ध केवल सरकार र सरकारको बीचमा मात्र छैन, यो सम्बन्ध जनता र जनताको बीचमा ऐतिहासिक रूपले धेरै लामो समयदेखि स्थापित भएको सम्बन्ध हो। र यो सम्बन्धलाई ख्याल राखेर यो सम्बन्धलाई आत्मसात गर्दै हाम्रा बोली व्यवहारले यो सम्बन्धमा आँच नपुर्याउने र यो वातावरणलाई नबिथोलिने हिसाबले अगाडि बढ्नका निमित्त पनि म सरकारसँग आग्रह गर्न चाहन्छु। म आजको दिनमा स्मरण गर्न चाहन्छु बीपी कोइराला, जसले यो मुलुकको 2/3 जनताको विश्वास प्राप्त गरेर नेपालको सरकारको नेतृत्व गर्नुभएको थियो। उहाँको छोटो समयमा 18 महिनाको कार्यकालमा राष्ट्रिय समस्या समाधान गर्नका निमित्त र खास गरेर अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठालाई अगाडि बढाउनका निमित्त र नेपालको व्यक्तित्वलाई संसारमा परिचित गराउनका निमित्त के भूमिका निर्वाह गर्नुभएको छ, त्यसतर्फ पनि हामी सबैले आजका दिनमा स्मरण गरौँ। र बीपी कोइरालाले भारत र चीनसँगको सम्बन्धमा जुन किसिमको परिपक्वता छ, जुन किसिमको दृढता उहाँले राखेर त्यस बेला अगाडि बढ्नुभयो, भोलिका दिनमा पनि यो अतिक्रमित भूमि हाम्रो सपना नबनोस्, यो वास्तविकतामा परिणत होस्, त्यसका निमित्त यो राष्ट्रिय एकताको जगमा उभिएर यो सरकारले चाँडै नै यो भूमि नेपालमा नेपालीलाई फिर्ता गराओस् र यसरी नै त्यो भूमि प्राप्त गरेको दिनमा ऐतिहासिक रूपले हामीले आफ्ना विचारहरू अभिव्यक्त गर्ने अवसर पाऊँ। यिनै कुराहरू भन्दै मेरा भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। मान्य श्री गोकर्णराज बिष्ट, मान्यज्यूको समय 6 मिनट रहेको छ र यसपछि मान्य श्री देवेन्द्र राज कडेल। सभामुख महोदय, नेपालको संविधान धारा 9 उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा उल्लेखित नेपालको निशान छाप सच्याउने प्रयोजनको लागि नेपालको संविधान दोस्रो संशोधन नेपाल सरकारको तर्फबाट प्रस्तुत विधेयकप्रति म सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला आफ्ना फरक विचार र आस्थाभन्दा माथि उठेर सबै राजनीतिक दलहरूको बीचमा एकता देखिएको छ। सिङ्गो संसद नै एकताबद्ध भएको छ। राजनीतिक दल र सिङ्गो संसदलाई एकताबद्ध बनाउन हिमाल पहाड तराईमा बसोबास गर्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले लामो समयदेखि जुन प्रकारले एकता दबाव र सजगता अपनाउँदै आएका छन्, आज यो हिसाबले
हामी अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक क्षणमा उपस्थित भएका छौँ। यो क्षणमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपालको संविधान धारा 51 को ड 2 मा विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने भन्ने विषय उल्लेख छ। आज हामीले जुन विषयमा छलफल चलाइरहेका छौँ यो कुनै पुरानो सन्धिको पुनरावलोकन पनि होइन र नयाँ सन्धि गर्ने विषय पनि होइन। आज हामीले छलफल चलाइरहेको विषय त सुगौली सन्धिले निर्धारण गरेको सीमा र विभिन्न ऐतिहासिक तथ्य र दस्तावेजहरूले नेपालको भूभाग भनेर पुष्टि गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी, जसलाई केही वर्ष अघिदेखि भारतले अतिक्रमण गरेको छ। भारतद्वारा अतिक्रमी भूभागलाई फिर्ता ल्याउने सन्दर्भ आजको मूल विषय हो। यो कुनै सीमाको विषय होइन, यो कुनै सन्धि पुनरावलोकनको विषय होइन। यो त निर्धारित सीमाभित्रको नेपाली भूभागलाई फिर्ता ल्याउने र नेपालको भूभागबाट भारतीय सेनाहरूलाई फिर्ता पठाउने विषय हो। यो सन्दर्भमा नेपाल सरकारले पर्याप्त गृहकार्यको आधारमा भरपर्दो वार्ताको माध्यमबाट, कूटनैतिक माध्यमबाट भूभाग फिर्ता गर्ने सन्दर्भमा प्रभावकारी कदम चाल्नेछ। म सरकारसँग यही अपेक्षा राख्न चाहन्छु र सरकारलाई यही अनुरोध गर्न चाहन्छु। दुनियाँमा